गाउँ नै गाउँ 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 कुलाउँ खासै गाउँको उहाँले उहाँसित पोको रहेछ केही मासुको पोको छ यहाँ थियो कुखुरा खाइ दर्शकबिन यही नहर हो हामीले देखाउँछौँ तपाईँलाई पानी हेर्नुहोस् हामीले यो रातिमा छ तर त्यति धेरै नदेखिएला तर पनि हामी देखाउँछौँ यही नहरले उहाँलाई लग्यो उहाँको 63 वर्षको उमेरमा यही नहरले उहाँको ज्यान लियो योभन्दा अगाडि यो कुलामा त्यस्तो कहिले थाहा पाउनु भएको थियो कम्तीमा वर्षे नै दुईजना तिनजना खाइरहेको छ भन्दाखेरि चाहिँ नहरमा केही गर्ने हो कि अब कहाँबाट आउनु यहीँ खस्नु कि त्यो पनि थाहा भएन माथिबाट आउनु कि त्यो पनि थाहा भएन तर हिजो चाहिँ हामी निस्किने बेलासम्म चाहिँ कुलो बढेको चाहिँ थाहा पाएको थियौँ के अरे बिहान चाहिँ यत्रै थियो बिहान चाहिँ यत्रै थियो दर्शकबिन नमस्कार पोखरा महानगरपालिका वार्ड नम्बर 27 रिठेपानीको एकता टोल भन्ने ठाउँमा यतिखेर हामी छौँ एकजना 63 वर्षीय वृद्ध आमाको हिजोबाट उहाँ हराउनु भयो परिवारले खोजी चाहिँ गर्यो तर उहाँ भेटिनु भएन र आज यो नहरमा यहाँ तल एउटा नहर छ दर्शकबिन यो नहरमा उहाँ भेटिनु भयो प्रत्यक्षदर्शी हिजो मान्छेले देख्ने मान्छेहरूले चाहिँ उहाँलाई अलिकति माथिपट्टि यो नहरको अलिकति माथिपट्टि देखेका थिए बसिरहेको स्थितिमा तर पछाडि उहाँ हराउनु भयो सानो छ पानी सानो पानीमा नहरले बगाएर यहाँका प्रत्यक्षदर्शीहरू भन्नुहुन्छ उहाँलाई सम्भवतः नहरले बगाएर यहाँसम्म ल्याएको हुनुपर्छ भनेर एउटा यहाँ गाई फार्म छ यो गाई फार्मको बाहिर यो घटना भएको छ उहाँलाई आज फेला पारेको छ र उहाँलाई यहाँबाट प्रहरीले मुचुल्का गरेर उठाएर लिएर यहाँबाट गएर पोस्टमार्टम गरेर उहाँको आज अन्त्येष्टि पनि भइसकेको छ योभन्दा अगाडि यो नहरले लगभग 5 जनाभन्दा बढी मान्छेहरू खाइसकेको छ यो नहरमा परेर बितिसक्नु भएको छ भनेर यहाँ वरिपरिका हामीले सोद्धाखेरि यहाँका स्थानीयवासीहरू भन्नुहुन्छ दर्शकबिन यही नहर हो हामीले देखाउँछौँ तपाईँलाई पानी हेर्नुहोस् हामीले यो रातिमा छ तर त्यति धेरै नदेखिएला तर पनि हामी देखाउँछौँ यही नहरले उहाँलाई लग्यो उहाँको 63 वर्षको उमेरमा यही नहरले उहाँको ज्यान लियो हामी म त बिहानै आउँथेँ क्या अँधारोमै हामी त छिरे देखिएन पछि आमाले चाहिँ आमा तल हो क्या रुम चाहिँ खाना खाएर आउने बेलामा आधी शरीरभित्र रहेछ टाउको चाहिँ हल्कासले भन्नु त्यो बाहिर आएको त्यहाँदेखि देखेर नि आमाले यस्तो यहाँ मलाई बोलाउनु भयो आयौँ अनि मान्छे जम्मा नदिँदै पुलिसले फोन हान्ने भनेर हानियो अनि एकछिन त बिजी हुन्थ्यो लायो फोन फोनलाई चाहिँ एकछिनमा आइहाल्नु अनि उहाँहरूले सबै तपाईँले गर्नुभएको पुलिस बाबाले गर्नुभयो कस्तो थियो यहाँ त्यो लासको हेर्दाखेरि चाहिँ सेतै भइसकेको थियो त्यो चाहिँ बेलुकैबाट आएर चिसो पानीको त्यस्तो हिजो चाहिँ कुलो ठुलो थियो अहिले बिहान सुके पनि अनि अब माथिबाट मान्छे बगाउने थियो कुलो र हिजो बेलुका त बढी थियो अब कहाँबाट आउनु यहीँ खस्नु कि त्यो पनि थाहा भएन माथिबाट आउनु कि त्यो पनि थाहा भएन तर हिजो चाहिँ हामी निस्किने बेलासम्म चाहिँ कुलो बढेको चाहिँ थाहा पाएको थियौँ के अरे बिहान चाहिँ यत्रै थियो बिहान चाहिँ यत्रै थियो ए अनि अब बिहान आउँदै यहाँ शरीर चाहिँ त्यो चिसै सेतै भइसकेको थियो तपाईँले खबर कति टाइममा परि आइपुगेको थियो आइपुग्नु भयो 10-15 मिनटमै आइपुग्नु भएको थियो पहिला 4 जना सिआइडी जस्तो अब आउटडेसमा आउनुभयो उहाँहरूले अनि यसो बार्ने सार्ने काम गर्नुभयो पछि चाहिँ 2 भेनै आएको थियो के लाग्छ आमालाई यहीँ खसेको जस्तो केही थाहा भएन है उहाँ माथि त्यो योभन्दा हल्का माथिल्लो स्लेपमा चाहिँ ट्याकेट त्यो झोलामा मासु के कुराको हो कि केहीको नातिनीले त्यो खुवाउन लिएर जाँदाखेरि त्यतै खसेर मासुको प्लास्टिक चाहिँ त्यहाँ छ आमा चाहिँ हर्छ आइपुग्नु भयो भने जस्तो कुरा नि गरेको चाहिँ सुनियो तर त्यो चाहिँ के हो चाहिँ थाहा पाइएन जस्ट लास्टको प्रकृति हेर्दाखेरि त्यो कसरी कुटपिट गरेर फालेको थियो त्यस्तो त थिएन यस्तोमा चोट थियो हल्का त्यो यहीँ खसेरै भयो कि के हजुर ल ल अनि यता चाहिँ कता छोरी नातिनीको घर छ अरे अनि नातिनी बसेर पकाउने खुवाउने गर्दो रहेछ बुवा आमालाई अनि यता गएर आउँदाखेरि अथवा के भन्ने कुरो त्यस्तै त्यस्तै गरेर नथ्यो तर स्पष्ट त भन्नु एकजना छोरी एकजना छोरा चाहिँ आउनुभएको थियो अरू चाहिँ खै को को हुनुहुन्छ तपाईँको यो पानी दिउँसो कम है राति बढी हुन्छ यो हजुर 3-4 दिनमै सुकेर आएको पानी पनि अहिले त जाडोमा त्यस्तै गर्दा प्रायः जसो अनि बेलुका खोलिदिन्छ दिउँसो त लगभग सानै हुन्छ अहिले पनि बढ्दै आयो यति पनि थिएन जस्तै आमा चाहिँ योबाट हिँडिरहने आमा हुने सधैँ हिँड्नु अलि जस्तै हुन्छ अरे भन्ने सुनियो उनीहरूको अब नातिहरूलाई त हामीले चिनिरहेको भनेको साथी जस्तो भयो क्या हजुरआमा त देखेदिनु अहिलेसम्म पछिनर आएपछि यो पो रहेछ भने जस्तो भयो धेरै जस्तो हजुर बुवा आमा दुईजना रक्सीमै धेरै हिँड्नुहुन्छ अरे भन्ने सुनियो अनि
पनि अब त्यसैले होला भन्ने जस्तो लाग्यो। अनि मलाई भन्नु, अनि मैले बाटा आउँदाखेरि देखेँ, मैले चिने यहाँ हिँडिरहनु हुन्थ्यो भने, अनि त्यहाँबाट चिने भने अनि बाबुले फोन गर्नु देख्नु भयो। मैले नि आमाले देखेँ, मैले देखेँ, देखिनँ पहिला त, पछि देखेँ क्या मैले। मलाई तपाईँले चिन्नु भएछ भन्नु थियो, म वहाँ आउँदा जानुहुन्थ्यो हिँड्नुहुन्थ्यो के अरे चिन्थेँ, आज भेटिनँ, आज बुढी माउ यहाँ यस्तो भर्छ भने, अनि त्यहाँबाट त्यता गएर अनि बाबुले फोन गरिदिनु क्या सबैलाई। तपाईँले सधैँ भेटिरहने आमा हुन्? अँ, बाटो आउँदा भेट्थ्यो, म यहाँ आउँदा बाटा भेट्नुहुन्थ्यो क्या, म जानुहुन्थ्यो त्यो फारमको, म जानुहुन्थ्यो सधैँ जानुहुन्थ्यो कि, बोलचाल हुँदै हुनुहुन्थ्यो? बोलचाल त हुँदैन थियो, आमा नि नबोली जानुहुन्थ्यो, म नबोली जान्थेँ आउँथेँ। कति वर्ष अतिको हुनुहुन्थ्यो? 65 त्यति नै नोटिस गरेर त्यति नै टिपेर लानुभयो छोराले नि, त्यही भन्नुभयो उहाँको छोरा। ए, योभन्दा अगाडि यो कुलामा त्यस्तो कहिले थाहा पाउनु भएको थियो? अर्को बाहिरको मान्छे पनि रोजगार खसेर मर्यो हो, अनि अहिले चाहिँ हाम्रो भनौँ आफ्नै गाउँको मान्छे अहिले खसेर मर्यो। 6-7 युकोले खाइसक्यो, 3-4 खस्यो, 4 के के भएर खस्यो? पहिलाको त अब आफूले हेर्न आइएन के अरे, हजुर, यहाँ खसेको र यो अहिले खसेको हेर्न आइए। योभन्दा अगाडि खसेको चाहिँ के के भएर खस्या रहेछ? आफूले थाहा पायो, थाहा पाइएन है? हजुर, म यहाँ काम बोल्तिर म काम गर्नु थिइनँ, म टाढै थिएँ, अब काम नगरी खान नपुग्ने भनेपछि कुलो ठुलो आउँछ है बेसरी? पहिला बर्खामा यो 2 खसेको बर्खामा भएको ठुलो पानी आउँथ्यो, बर्खामा त बगाएर लान्छ होला है झरेपछि? बर्खामा त बच्चा ठुलो मान्छे त त्यस्तो साह्रो बगाएर लान्न, सानसानो बच्चाहरू भएकै हुन्छ। यति सानो पानीले पनि आमालाई बगाएर ल्याएको छ है यहाँसम्म? खै अब त ठेला हालेर पनि ल्यायो होला के धान, पानीको विश्वास अब हामीले भन्नु जानिन्न, अब आफूले नि आँखाले देखेको हो भन्नुहुन्थ्यो है, आँखाले देखिएन, बिहान देखिएको हो, अरू कुरा अब के हेर्नु। कस्तो ड्रेसमा हुनुहुन्थ्यो उहाँ? उहाँ त अब लुङ्गी लाउने हो, चोलो लाउने हो, पछाडि ओढ्ने हिँड्ने। हजुर, सबैजना खोज्न आउनुभयो? हजुर, हामी बिहान थाहा पाएर आएको। ए, हाम्रो त नि हिजो बाटै हिजो हामीले 3 बजेसम्म हामी काम गर्दै थियौँ, उनको बुढेर हाम्रो, अनि 5 बजी कता गयो भने उनले बन्दसन खोजिदिनुहुन्थ्यो, कता कता नपाएर अनि बिहान पनि फोन गर्दा कता कता फोन गर्नुभयो, हामीलाई थाहा भएन है, हामी काम गर्ने मान्छे है, काम गर्दै थियौँ, अब बिहान ल कुलामा छैन निकाल्नु जानु पऱ्यो भनेर निकाल्न आएको थियौँ। कहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ? हामी त्यहीँ उनकै घर पछाडि काम गर्दै थियौँ क्या। होइन, लास चाहिँ कहाँ थियो? लास यहाँ यहाँ तल। हजुर, अनि कहाँबाट आउनु भएर चाहिँ यहाँ कसरी यहाँ खस्नुभयो होला? उहाँ चाहिँ अथवा छोरी घरतिर जानुभयो लाउनुभयो कि, अथवा के गर्नु, उहाँले बङ्गुरु मासु लिएर आउनु रहेछ, ए छोरालाई खुवाउने भनेर, अरूले त खान्थेन नि, बङ्गुरु मासु लिएर आउनु रहेछ, आउँदाखेरि अब कसैले भन्छ त्यहाँ डिलमा बसिरहेको छु भन्थे, कसैले भन्छ हामी देखेन भन्छन्, अब त्यहाँ डिलबाट भनेपछि यो कुलाले बगायो होला? अब कुला त पानी यत्रो हो, यत्रो क्यारेर बगायो होला, तपाईँलाई के लाग्छ कुलाले बगायो होला? अब हामीलाई त के थाहा छ सर, कुलाले बगायो जस्तो लाग्यो कि, अब यतातिर पनि घाउ छ, ए यतातिर पनि घाउ छ, यतातिर पनि घाउ छ, घाउ नै घाउ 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 कुलामा खासै घाउको हो। उहाँले उहाँसित पोको रहेछ केही? मासुको पोको छ यहाँ, थियो कुखुरा खायो क्या, हो हजुर, मासु किन ल्याउनु भएको छ? खाने भने ल्याउनुको होला नि। ए, कसले देखाएर चाहिँ यहाँ चाहिँ मासु पोखर लिएर आएको छ भन्ने सुनेको थियौँ कुरा हामीले, सुने चाहिँ यहाँ भ्यान खोज्दाखेरि खोज्दा अनि मासु पोखर लिएर आउनु कता गयो भन्ने अब भन्ने गरी, अब तपाईँहरूले रातिभरि खोज्नु भएको? रातभरि त खोजिएन। कति बजीदेखि खोज्नु थाल्नु? हामीले त अब आज बिहान हामी त अलिक टाढा भयो के अरे घर, जेएससीको जाने बाटोतिर भयो कि घर, बिहान भनेर सुनेर ल फलान ठान छ अरे ल झिक्न जानु पऱ्यो भनेर ल झिक्न आएको हामी। ए, आमाले रक्सी त खानुहुन्थ्यो? रक्सी त 24 घन्टा
रक्सी खाएपछि 24 घन्टा यस्तो हिँड्ने 24 घन्टा अब रक्सी खाएर फिट्टु भएर हिँड्यो खै फिट खै आज हिजो कसो गर्नुभयो नत्र सधैँ फिट्टु हल्लेर हिँड्ने हल्लेर हिँड्ने कसले देखे चाहिँ यहाँ चाहिँ खै अब नातिनले देख्यो अरे भन्ने सुन्छौँ अरे पैसा सुन्दा अरे उनीहरूले बुढाले भनेर हामी काम गर्दै गर्दा आएर निकाल्नु लाग पुलिसहरूले के छ गरेपछि हामीले निकाल्न मिलेन होइन निकाल्नु भएन हामीले निकालेन पुलिसहरू आएर यहाँ घेरा हालेर अनि पुलिसहरू पछि निकालेन आमाको त सिक्री सुन अनि सबै उनीहरूले बुढाले बुझे हजुर पैसा पनि थियो पैसा पनि छोरा उनी अस्पताल गएको थिएँ छोरा नातिहरू अब उनीहरूले बुझ्यो भनेपछि अब बुझ्यो होला नि आमा चाहिँ यहाँ लड्दै बितेको आमा चाहिँ यहाँ लडेर यहीँ बितेपछि हामीले भ्यान थाहा पाएको कि चाहिने कुरो हामीले अरू त थाहा पाएँ होइन अब यहाँ खसेर खसेर खसे कसरी हो अरे रोसी खा सधैँ रोसी खान्छन् 24 घन्टा रोसी खाएको त हामीले देख आँखाले देख्छौँ अब के गर्ने हामीले रोसी खाएर खराब बोल्ने खराब काम गर्ने त गरौँ बोल्ने नराम्रो त बोल्दैन अरूले नराम्रो बोल्छन् कसैले बोलेन नि रोसी खाएर मात्रै हिँड्थ्यौँ 24 घन्टा रोसी खाने अब उजाला भएपछि दोकान गएर एक गिलास रोसी त खानै पऱ्यो एक गिलास हुन्छ दुई गिलास हुन्छ त खाएर आउनुहुन्छ गरे अनि फेरि यता छोरी घर यहाँ तल बगादीमा छ ए अन्त बगादी गएर छोरीसँग अब रोसी खाएर आउनु कि क्यार्नु अब मासु पोको ल्याएछ भन्ने सुनेको थिएँ त्यति बेला उनीहरूको बुढीले भनेको बुढाले भनेको उता रोसिएर आएको नि यता रोसिएर उता जानु लाग थाहै पाइयो अनि बुढा चाहिँ बनबन्न खोज्दै नै घाँस खानु गएको छन् भन्दै बनबन्न खोज्नु गएँ बुढी चाहिँ यहाँ पल्टेर बसेर ए घाँस काट्नु जानुभयो र आँसी लिएर निक्लेको आउनु गरे आँसी लिएको त हामीले पनि देखाएको थियौँ त्यहाँ काम गर्दै थियौँ आँसी लिएर निक्लेको देखाएको थियौँ यतातिर आएको हामीले देखेन ए भनेको आमा आँसी लिएर निस्किएको हुन् अनि यहाँ चाहिँ आँसी फेला पनि परेन आँसी त यता ल्याउनु ल्याउनुको रहेछ यता आउँदाखेरि आँसी फेला परेन परेन घरबाट चाहिँ लिएर निस्किनु आएको निक्लिएर बन्द्रेर जानु थियो ए बन्द्रेर यता आएको हामीले देखेनौँ त बनबाट यहाँ चाहिँ अब घाँस काट्न जान्छु हर्का मान्छे कसरी यो नम्बरमा आउनुभयो होला है अब त भन म घाँस काटेर आउनुभयो होला दोकान रसी तान्नु होला रसी तानेपछि फेरि यता छोरी घरतिर जान्छु भन्नु होला छोरी घरतिर गएर तानेर आउनु कि अब नतान्ने यहाँनिर त वरिपरि त यहाँ रक्सी खाने ठाउँ पनि छैन त किन नभने रक्सी त्यहीँ छ त्यहीँ छ घरमै पार्छ होला है घरमा त पार्दैन घरमा बुहारीहरूले अहिले बुहारी एउटी छन् ए तिनले अहिलेसम्म रक्सी पारेको मैले थाहा पाएँ ए छोरी घरमा चाहिँ खोलाले बगायो नि रक्सी छ त्यहाँ हो अब रक्सी भन्नु त्यहीँ ओह्रालो चाहिँ यहाँ तलतिर ओह्रालो घर हिजो गएर आइन्छन् त्यसो भए हिजो गएर आइन्छन् छोरी घरमा नगएर छन् त्यहाँबाट बङ्गुर मासु किनेर ल्याएर छन् बङ्गुर मासु ल्याएर त्यहीँ रक्सी हालन् त्यो बङ्गुर मासु किनेर त्यहाँ फर्काउँदाखेरि त्यहाँ अब डिलामा बसेको भनेर सुनेको थियौँ ध्यान भन्ने बित्तिकै ल हामी काम गर्दै थियौँ के ल जाऊँ त हिँड्नुहोस् कुलामा परेछ र निकाल्नु पऱ्यो भनेर उनको बुढाले भने अनि आउँदाखेरि अब पुलिसहरूले घेरिसकेका थिए ए निकाल्नु पाइएन निकाल्नु पाइएन कति जति मान्छे थिए यहाँ मान्छे हामी यहाँ भ्यान आउँदाखेरि 6 जना थियौँ यहाँ पछाडि मान्छे जम्मा पछि आउँदाखेरि त जम्मा त कति भयो गर्न सकले सकेर धेरै थिए धेरै नै थियो यहाँका स्थानीयहरू भन्नुहुन्छ यो नहरले अहिलेसम्म 5 जनाभन्दा बढी मानिस खाइसक्यो कम्तीमा यो नहरलाई केही गर्ने स्थानीय प्रशासनको ध्यान जाओस् र यो नहरमा तार जाली लगाउनेतर्फ उन्मुख होस् र यहाँका स्थानीयहरूले पनि त्यो चिजमा पहल गर्नुहोस् भन्ने हामीलाई पनि लाग्यो अहिले चाहिँ किनकि यो नहरले कम्तीमा वर्षे नै 2-3 जना खाइरहेको छ भन्दाखेरि चाहिँ नहरमा केही गर्ने हो कि आजका लागि कार्यक्रम सकियो हामी सबैलाई बिदा दिनुहोस् नमस्कार